आदरणीय दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला हेरिराख्नु भएको छ हाम्रो युट्युब च्यानल र आज हामी कुराकानी गर्न गइरहेका छौँ द भोइस अफ नेपाल सिजन वानको वानकी प्रतिस्पर्धी श्रेय राईसँग र उहाँ आज मोरङको उर्लाबारीमा घुम्दै फिर्दै आइराख्नु भएको छ। उहाँ केही सिलसिलाले पूर्वमा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न गइरहेको छौँ। श्रेयाजीलाई स्वागत छ। धन्यवाद। दिनचर्याहरू कसरी बितिरहेको छ? मेरो अहिलेको दिनचर्या भनेको चाहिँ आफैमा बितिरहेको छ, मतलब अब नयाँ सङ्ग्सहरूको लागि पनि रेडी भइराख्नु पर्ने हुन्छ, अनि प्लस अब मेरो कलेजको पनि अब एडमिसन यताउति गर्नको लागि, अनि यताउता केही न केही भइरहेको हुन्छ। तपाईँ आज मोरङको उर्लाबारी चाहिँ कसरी आइपुग्नु भयो? मलाई चाहिँ मोरङको उर्लाबारी चाहिँ आज उर्लाबारीको यो ब्युटीले आज तान्यो रहे क्या, त्यसो पनि त्यो पनि हो र प्लस हाम्रो यहाँ त्यो किराँत समाजको एउटा सानो पिकनिक कार्यक्रम छ, सानो होइन ठुलै भन्नु भव्य नै भयो होइन, अनि त्यहाँ चाहिँ मिरा दिदी र म चाहिँ आज उपस्थित भएका छौँ यहाँ, अनि त्यही हो त्यसकै लागि आएको। तपाईँ आफ्नो समुदायको पिकनिक भर्न आउनुभएको? भर्न पिकनिकमा सहभागी हुनु? हजुर, सहभागी हुनु भएको। हाम्रो यहाँ बाजे पढ्नुहुन्छ, सानो चाहिँ हुनुहुन्छ, फेरि एजमा चाहिँ सानो तर रिलेसनले चाहिँ बाजे हुनुहुन्छ, उहाँले चाहिँ इन्भाइट गर्नुभएको कारणले गर्दाखेरि हामी चाहिँ आएको। तपाईँ द भोइसको सिजन वानमा टप एटमा पुग्नुभयो होइन, त्यति बेलाको अनुभव कस्तो रहेको थियो तपाईँको? एकदमै रमाइलो, अब फर्स्टचोटि होइन द भोइस अफ नेपाल भनेको यसरी आएको थियो, अब नेपाल आइडल सुनिरहेको थियो, अब नेपाल आइडलको अब त बाहिरको त भोइस चाहिँ सुनिरहेको हुँदाखेरि नेपालमा चाहिँ कहिले आउँछ भइरहेको थियो, ठ्याक्कै आउँदाखेरि आफू पनि पार्टिसिपेट भएर अझ टप एटमा पुग्दाखेरि त म त कहाँ मात्र पुगेँ नि। अब अहिले हेरिराख्नु भएको छ कि छैन अहिलेको सिजन चाहिँ तपाईँले? सिजन र त्यस्तो रेगुलरली त हेर्दिनँ, तर हेरि चाहिँ रहेको हुन्छु, फेसबुकमा आइरहेको हुन्छ, अनि कुन कुनमा युट्युबमा पनि टक्क खिचेर क्लिक गरेर सुन्छु हेर्छु। आज फाइनल प्रतिस्पर्धा हुँदैछ होइन, चारजना प्रतिस्पर्धीहरू फाइनलमा उत्रिराख्नु भएको छ, आजको नतिजा के हुन्छ जस्तो लागिरहेको छ तपाईँलाई? कसले जित्छ होला तपाईँको विचारमा? म चाहिँ यसले उहाँले जित्नुहुन्छ, फेरि यसले भनेर सबैजना ठुलो हुनुहुन्छ होइन? हजुर हजुर, उहाँले जित्नुहुन्छ, उहाँले जित्नुहुन्छ भनेर चाहिँ भन्दिनँ, सबैजना हाम्रो तपाईँलाई चाहिँ कसको राम्रो लाग्छ त्यति मध्येमा? हजुर, सबैको राम्रो एउटा हुन्छ नि एउटा तपाईँ हेर्नुहोस्, तिमी दिपको भन्दाखेरि हाम्रो विकास दाईको एकदमै क्लासिकल सङ्ग्सहरू जनरको भोइसहरू उहाँले एकदम गाउनुहुन्छ, राम्रो गाउनुहुन्छ होइन, इभन उहाँले लोकगीत पनि राम्रो गाउनु भएको छ है, लिम्बू सङ एकदम राम्रो गाउनु भएको छ, अनि अब कोच हाम्रो राजुको कुरा गर्नुपर्दाखेरि, सङ्गीतको कुरा गर्नुपर्दाखेरि उसले अब पप सङ्ग्सहरू एकदम राम्रोसँग गाउँछ, उसले फिल्डमा गाउँछ नि त, त्यो भयो उसको राम्रो कुरा। अनि अर्को चाहिँ हाम्रो टिम आस्थामा आरिफ दाईको चाहिँ अर्कै सोर्स छ क्या, अब हुन्छ नि हस्कीवाला टाइपको, अनि रमाइलो लाग्छ कि त सुन्दाखेरि, त्यस्तो वाला राम्रो छ। अनि हाम्रो प्रमोद सरको भन्दाखेरि राज के अरे राजु रे झन्डै अहिले हेरि प्रमोद सरलाई राजु राम लिम्बूको पनि उस्तै राम्रो सोर्स छ, उहाँले चाहिँ स्टेजमा चाहिँ कसरी पर्फर्मेन्स दिनुपर्छ होइन, उहाँलाई चाहिँ पर्फर्मर भनेर चाहिँ उहाँलाई चाहिँ चिनाउँदाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ, किनभने उहाँले चाहिँ त्यो स्टेजलाई चाहिँ कसरी राम्रोसँग युज गर्ने भनेर मलाई थाहा छ नि त, सो सबैजनाको आफ्नो आफ्नो राम्रो राम्रो चिज छ, सो जो पनि राम्रो भए पनि मलाई चाहिँ ऊ लाग्दैन, राम्रै हुन्छ सबैजना। अब अहिले द भोइसको चर्चा जताततै छ होइन, तपाईँ सिजन वानको प्रतिस्पर्धी, म सिजन टूमा भएको भए चाहिँ अझै राम्रो गर्थ्यो होला भन्ने तपाईँलाई अलिकति पछुतो लागेको छ कि छैन? अब त्यो पछुतो भन्ने चाहिँ हुँदैन, किनभने सिजन वान नभएको भए सिजन टू हुँदैन थियो नि त। हजुर, त्यही भएर सिजन वानको म प्रतिस्पर्धी हुनुमा एकदम गर्व नै गर्छु है। हजुर, त्यसमा चाहिँ जस्तो मलाई त्यो रिग्रेट गरेँ ला म सिजन टूमा आएको भए चाहिँ यस्तो हुन्थ्यो उस्तो हुन्छ भनेर सोच्दिनँ थिएँ, सिजन वानमा आएर त म यहाँ छु, त्यस कारणले म चाहिँ त्यस्तो रिग्रेट। त्यति बेला मान्छेले द भोइस अफ नेपाल भनेकै बुझिरहेको अवस्था थिएन होइन, अब अहिले बुझ्नु टाइम लाग्यो, अहिले बुझिराख्नु भएको छ नि त, अहिले त्यति बेला बुझेको भए अझै केही हुन्थ्यो कि, श्रेयाको चाहिँ टप एटसम्मको यात्रा मात्रै हुँदैन थियो कि, अझै माथि पुग्थ्यो कि सिजन टूमा भएको भए भन्ने कुरा? सबैजनाको आफ्नो भाग्य हुन्छ होइन, मलाई चाहिँ सिजन वानमा पुग्नु थियो होइन, त्यहाँसम्म पुग्नु थियो र पुगेँ, अनि धेरैजनाले मलाई सपोर्ट पनि गर्नुभयो, सबैजनालाई एकदम माया पनि छ होइन, त्यसको लागि म अझ भनि नै राख्छु कि जहिले जहिले। हाम्रो दर्शकबिन्दुहरूले तपाईँलाई हेरिराख्नु भएको छ होइन, हाम्रो दर्शकबिन्दुलाई एउटा गीत गाएर सुनाइदिनु, कुन गीत सुनाउनुहुन्छ? हुन्छ, मेरो चाहिँ यो गीत चाहिँ मेरो पहिलो पूर्वेली सङ हो मारुनी, जुन चाहिँ हाम्रो डिआर अरुदाले लिरिक्स र कम्पोजिसन दुइटै गर्नुभएको छ, त्यो चाहिँ गाएर सुनाउँछ है। ओ गॉड, नाइस। डाँडामाथि चौतारीको ढल्यो एक्लै बारा, ढल्यो एक्लै बारा, त्यो बचस्तै हो जीवनको, छैन कुनै भार राजा, छैन कुनै भार, आहा हा हा हा
त्यो अर्को कुरा पनि भन्न चाहन्छु है, थ्याङ्क यू सो मच. अहिले यो गीत चाहिँ जुन मेरो गाएको थिएँ त्यो चाहिँ एमी नेसनल म्युजिक अवार्ड 2072 चाहिँ नोमिनेसनमा परेको छ, जुन चाहिँ लोकगीत हो. त्यसमा चाहिँ अब भोट गरिदिनु हुँदा फेरि अनुरोध गर्दैछु, मलाई जसरी माया गरिदिनु भयो भोइस अफ नेपाल सिजन वानमा त्यसरी नै माया गरेर भोट गरिदिनुहुन्छ भन्ने आशा गर्दैछु. तपाईँको भोटिङ कोड भनिदिनुहोस् न. त्यसको चाहिँ नेपालमा गऱ्यो भने चाहिँ 3800 3800 चाहिँ 52D टाइप गरेर चाहिँ हजुरलाई नेपालबाट चाहिँ भोट गर्न सक्नुहुन्छ. यो चाहिँ मङ्सिर थर्टीमा चाहिँ यसको फिनाले हुन आँटिरहेको छ होइन, जुन चाहिँ प्रज्ञा भवनमा हुन आँटिरहेको छ, अनि चाहिँ नेपाल टेलिभिजनमा प्रसारण हुनेछ. त्यति बेलासम्म चाहिँ हजुरले धेरै भोट गर्न सक्नुहुन्छ. तपाईँ अब सबै किसिमको गीत गाउनुहुन्छ होइन, श्रेया राईले चाहिँ जुन तपाईँले अन्तिममा चाहिँ अलिक रकिङ गीत गाउनु भएको थियो नि त होइन, तपाईँ आफूलाई चाहिँ कस्तो खालको गायिका भनेर चिनाउनुहुन्छ? मलाई हजुर, मैले चाहिँ खास भने मलाई चाहिँ म फ्युचरमा चाहिँ कुन खालको जनरलाई चाहिँ अगाडि बढाएर म जान्छु भनेर सोचेको छैन. त्यति जेलसम्म चाहिँ म सबै जनरलाई चाहिँ एकदमै रेस्पेक्ट गर्दै होइन, माया गर्दै सबै खालको जनरको गीत चाहिँ गाउँदै अगाडि बढाएर. के अलराउन्डर भन्न चाहनुहुन्छ आफूलाई? अलराउन्डर भन्न चाहन्छु भोलि पर्सि, अहिले भएको छैन. अब तपाईँ द भोइस पछि तपाईँको जीवनमा के के परिवर्तनहरू भए, कस्तो कस्तो चरणहरू पार गर्नुभयो तपाईँले अहिले? वेल, जस्तो डिफ्रेन्स चाहिँ भएको छैन, तर यति चाहिँ हो कि मलाई आज अहिले चाहिँ धेरैजनाले मलाई चिन्नुहुन्छ, अनि मेरो गीत सुनेर चाहिँ वाह वाह गर्नुहुन्छ कि अब हुन्छ नि कुनै गीत गाएको छ भने चाहिँ तिमीले यस्तो राम्रो गरेको छौ है, त्यस्तो राम्रो गरेको छौ है भन्नुहुन्छ. पहिला चाहिँ त्यस्तो सङ्ग्सहरू गाए पनि अब आफ्नो हुँदैन थियो नि त, आफ्नो ओरिजिनल भनेको त आफ्नो ओरिजिनल हुन्छ नि त, अब कभर सङ्ग गाए पनि भन्नु त हुन्थ्यो, तर आफ्नो गीतमा चाहिँ कमेन्ट पाउनु चाहिँ एकदमै त्यो चाहिँ मलाई एकदमै राम्रो लाग्छ क्या, अनि त्यो चाहिँ डिफ्रेन्स छ. अनि धेरैजनाले मन पराउँछ त्यो. अनि कस्तो कमेन्ट पाउनु भएको छ? ए राम्रो हुन्छ, धेरै जस्तो राम्रै कमेन्ट गर्नुहुन्छ. यदि नराम्रो नै भन्नुभएको भए चाहिँ त्यो चाहिँ मेरो लागि चाहिँ एज अ कम्प्लिमेन्ट हुन्न, त्यो चाहिँ राम्रो होस् भनेर चाहिँ उहाँले भन्नुहुन्छ नि त. त्यस कारणले मैले बोथ नेगेटिभ र पोजिटिभ कमेन्टलाई चाहिँ एकदम इक्वल्ली एक्सपेक्ट गरेर चाहिँ अगाडि बढ्दैछु. तपाईँहरूको घर परिवारमा को को हुनुहुन्छ? मेरो घर परिवार म बाबा म मम्मी झन्डै म बाबा म अरे मम्मी हुनुहुन्छ. हजुर, म एक्लो छोरी फ्यामिलीमा. एक्लो छोरी भएर त्यही अलिक फुर्किनु हुँदो रहेछ बढी? फुर्किनु भन्दा पनि त्यो हुन्छ नि धेरै माया पाएर चाहिँ त्यो यस्तो त्यो पुलपुलेको पनि होइन, त्यो के भन्छ अर्कै शब्द त युज गर्न चाहन्छु. पुलपुलेको भन्दाखेरि पनि मलाई तर धेरैजनाले चाहिँ पुलपुलेकै भन्नुहुन्छ होइन, एक्लो छोरी भएपछि पुलपुलेको भन्छ, तर सबै आफ्नो फ्यामिली म्याटरहरूलाई पनि मैले बुझेर नै अगाडि बढ्दैछु होइन. त्यो कहिलेकाहीँ चाहिँ अब धेरैजनाको अगाडि चाहिँ म चाहिँ अलिकति बब्ली हुन चाहन्छु क्या, सबैजना हाँसेको हेर्न चाहन्छु. सो म चाहिँ अलिकति सबैजना सामु चाहिँ हाँसेको गर्छु. गीत सङ्गीतमा चाहिँ कहिलेदेखि लाग्नु भएको तपाईँ? गीत सङ्गीतमा लागेको भन्दाखेरि चाहिँ पहिला सानो स्कुलदेखि नै चाहिँ गीत गाउँदै आएको थिएँ होइन, स्कुलदेखि नै पार्टिसिपेट हुँदै कलेजमा पनि पार्टिसिपेट हुँदै जित्दै विन पनि गरेको थिएँ, त्यसपछि ब्याचलरमा गर्दै अनि पछि त्यही रियालिटी सोहरूमा भाग लिँदै अगाडि. यो क्षेत्रमा आउने प्रेरणा चाहिँ कसले दियो तपाईँलाई? प्रेरणा भन्दाखेरि चाहिँ मेरो बाबा अनि सबैजना, हाम्रो त मेन चाहिँ बाबा हो, तर मेरो फ्यामिली पुरै म्युजिकल इन्भाइरोमेन्ट हुन्छ क्या, अब एकजनाले गीत गाउनु थालेपछि त्यो अर्कोजनाले एन्ड गरिदिइहाल्नु हुन्छ क्या हाम्रो. अब मैले सुरु गरेँ भने अर्को तलबाट भनौँ न, अब तल्लो फ्ल्याटमा चाहिँ हाम्रो फुफूहरू बस्नुहुन्छ, त्यहाँबाट चिताउनु थाल्नु. हजुर, सो म्युजिकल इन्भाइरोमेन्ट चाहिँ मोस्टली चाहिँ मोस्ट होइन इम्पोर्टेन्ट चाहिँ मेरो त्यो म्युजिकल फिल्डमा आउने चाहिँ बाबा हुनुहुन्छ. अब हामी अर्को गीत सुन्नु पऱ्यो भने कुन गीत सुनाउनुहुन्छ? अर्को चाहिँ मेरो त भोइस अफ नेपालको स्टेजमा गएको लाइभ रङको नसाले भन्ने. हजुर, सुरु गरिदिनुहोस्. यो चाहिँ जति घिमिरेको गीत अनि हे नसालु तिम्रो आँखैले मलाई लट्ठै पार्यो तिम्रो हेराइले, हे नसालु तिम्रो आँखैले मलाई लट्ठै पार्यो तिम्रो हेराइले, हे उत्तौली मोरीले हिस्से परे कि गोरीले जिउने गाह्रो पार्यो नि मलाई, उत्तौली मोरीले हिस्से परे कि गोरीले जिउने गाह्रो पार्यो नि मलाई, नसालु
मलाई लट्ठै पार्यो तिम्रो हेराइले. थ्याङ्क यू. तपाईँलाई लट्ठै चाहिँ कसैले पारेको छ कि छैन अहिलेसम्म? मलाई हजुर. नाइस क्वेसन. त त्यस्तो लट्ठै चाहिँ भएको छैन. बोयफ्रेन्ड छ कि छैन तपाईँको? छैन. छैन है. किन नबनाउनु भएको? किनभने मलाई अहिले लाग्दैन कि म त्यो रिलेसनसिपको लागि रेडी छु. क्या हुन्छ त्यो सिरियस हुन्छ नि त रिलेसनसिपमा, सिरियस हुन जाने रिलेसनसिपमा. त्यो गीत सङ्गीत चाहिँ तपाईँको रहर हो कि करियर? मैले करियरै हुन्छ भनेर नि मैले जुन मेरो नर्सिङ थियो, ब्याचलर इन नर्सिङ गर्दै थिएँ मैले, त्यसलाई नै अब स्टपै भनौँ, स्टप गरेर मैले अर्को के भन्छ स्ट्रिम चुज गरेर चाहिँ मैले म्युजिकलाई नै अगाडि बढाउँछु भनेर चाहिँ अगाडि बढ्दैछु. तपाईँ द भोइसमा सहभागी भइसकेको होइन, प्रतिस्पर्धी हुनुहुन्छ. अब कोही चाहिँ अब रियालिटी सोमा प्रतियोगितामा भाग लिनु आउने हुनुहुन्छ नि नव कलाकारहरू, उहाँहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ? आउनुहोस् भन्नुहुन्छ? अलिकति बुझेर आउनुहोस्. किनभने एक्सपिरियन्स हुन्छ क्या कुनै पनि चिजलाई, कुनै पनि चिज चाहिँ अब पहिल्यै सुरुमा राम्रो हुन्छ नराम्रो हुन्छ भनेर सोचेर चाहिँ होइन, त्यो पक्कै पनि अब जे भए पनि त्यो एक्सपिरियन्स हो होइन, आफ्नो लाइफ हो, एक्सपिरियन्स गर्दै जानुपर्छ होइन. सो बी रेडी फर एभ्रिथिङ होइन, एक्सपिरियन्स गर्नुपर्छ. सो रियालिटी सोमा आउनुहोस्, रमाइलो हुन्छ. सबै आयोजकको हातमा हुन्छ भन्छ नि. आयोजकको हातमा त्यस्तो चाहिँ लाग्दैन मलाई. सबै स्क्रिप्टेड हुन्छ भन्नु? स्क्रिप्टेड भन्ने नै हुँदैन. अब के स्क्रिप्ट, हाम्रो गीत स्क्रिप्टेड हुन्छ जस्तो लाग्छ हजुरलाई? होइन, कसलाई अगाडि बढाउने, कसलाई पछाडि पुऱ्याउने, त्यस्तो साह्रो त्यस्तो चाहिँ हुँदैन जस्तो लाग्छ मलाई. किनभने हाम्रो सिजनमा पनि भएन होइन, हजुर, त्यस्तो भएन. त्यही भएर मलाई त्यस्तो चाहिँ लाग्दैन, किनभने आफूले भोगेको कुरा भन्दा चाहिँ फेरि म बाहिर उमा चाहिँ थाहा भएन हाम्रो चाहिँ त्यस्तो भएको थिएन. अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेको छौँ होइन, कुराकानीको अन्त्यतिर. तपाईँ प्रतियोगितामा, एउटा प्रतियोगितामा तपाईँको गीत पनि छनौट भइसकेको छ होइन, फेरि अन्तिममा हाम्रो दर्शकहरूलाई भोट माग्दिनुहोस् न प्लिज. प्लिज प्लिज सबैजना भोट गरिदिनु होला. फेरि जुन एमिन नेसनल म्युजिक अवार्ड 2072 चाहिँ मेरो एक्लेवर भन्ने मारुनी गीत चाहिँ लोकगीतमा चाहिँ नोमिनेसनमा चाहिँ परेको छ. सो त्यसको लागि चाहिँ धेरैभन्दा धेरै भोटको आवश्यकता छ. अनि सबैजनाले जस्तो माया गर्नुहुन्छ पहिला त्यस्तै माया गर्नु नै हुँदैछ, अझै पनि माया गर्दै भोट गर्दै. अनि मलाई विनर बनाइदिनु होला. थ्याङ्क यू. अन्तिममा एउटा गीत जाँदा जाँदै हाम्रो दर्शकवृन्द, त्यस्तो भए चाहिँ कुन गीत गाउँ त? नेपाल आइडलको, नेपाल आइडलमा सिजन 1 गएको मैले. हाम्रो प्रेमले छुट्यो भने यो मन कुनै दिन टुट्यो भने, हाम्रो प्रेमले छुट्यो भने यो मन कुनै दिन टुट्यो भने, म त अन्तिम सास तिम्रै काखमा फेर्ने छु, म त तिम्रै नाउ जपी मर्ने छु. थ्याङ्क यू. कस्तो धन्यवाद.